नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा शनिबार थप 1674 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,18,639 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोनाबाट 1305 जनाको मृत्यु भएको छ। नेपालमा शनिबार मात्रै 2323 जना संक्रमित निको भएको रेकर्ड छ भने हालसम्म 1,93,325 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल आइसोलेसनमा 24,009 जना रहेका छन् भने क्वारेन्टाइनमा 757 जना छन्। हालसम्म 16,52,043 वटा पीसीआर गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ भने काठमाडौँ उपत्यकामा शनिबार 879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँका 685 जना, भक्तपुरका 49 जना र ललितपुरका 165 जना छन्। नारायणहिटी दरबारभित्र रहेको तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन अवलोकनका लागि खुल्ला गरिएको छ। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्री सदन खुल्ला भएको औपचारिक शुभारम्भ गरेका हुन्। यो सँगै आइतबारबाट सर्वसाधारणले अवलोकन गर्न पाउने नारायणहिटी दरबार संग्रहालयले जनाएको छ। राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, छोरी सुर्ती र छोरा निराजन श्री सदनमा बस्ने गरेका थिए। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएदेखि श्री सदन बन्द थियो। 2077 वैशाख 1 गतेको नयाँ वर्षको दिनदेखि श्री सदन खुल्ला गर्ने योजना भए पनि कोरोना संक्रमण र बन्दाबन्दीका कारण पछि धकेलिएको थियो। श्री सदन अवलोकनका लागि खुल्ला गर्दै मन्त्री भट्टराईले श्री सदन सर्वसाधारणको अवलोकनका लागि खोलिनु महत्त्वपूर्ण घटना भएको बताए। उनले यसबाट तत्कालीन अवस्थाको राज परिवारको अवस्थालाई बुझ्न मद्दत पुग्ने बताए। नारायणहिटी दरबार संग्रहालय लगायत अन्य संग्रहालयको विकासमा सरकार लागेको उनको भनाइ छ। विभिन्न खास गरिकन इतिहासको, राजनीति शास्त्रको अध्ययन र अनुसन्धानमा लाग्ने अनुसन्धानकर्ताहरूको लागि यो श्री सदन खुल्ला गर्ने एउटा महत्त्वपूर्ण घटना हो। उहाँहरूले यसबाट पछिल्लो कालमा तत्कालीन राजा वीरेन्द्रको जीवन शैलीलाई बुझ्न, उहाँको परिवारको स्थितिलाई बुझ्न मद्दत पुग्नेछ। साथै नेपाली मात्रै होइन कि विदेशी विश्वविद्यालयहरूबाट समेत अध्ययन र अनुसन्धान गर्नेहरूको लागि यो एउटा महत्त्वपूर्ण सामग्री प्रदान भएको छ भन्ने मलाई लाग्छ। नेपालका स्कुल र क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूको निम्ति पनि यो महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित भएको छ। हाम्रा विद्यार्थीहरूले चाहे स्कुलमा होस् चाहे कलेजमा पढ्ने विद्यार्थीहरूले समेत नेपाली राजतन्त्रको इतिहासलाई बुझ्न श्री सदनबाट उहाँहरूलाई सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। 2023 सालमा बनेको श्री सदन 3 तले भवनमा 12 वटा कोठा छन्। भुइँतलामा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यको निजी कार्यालय थियो। सदनको मोटर ग्यारेजमा हिटलरले वीरेन्द्रलाई दिएको उपहार स्वरूपको गाडी राखिएको छ। यसैगरी तत्कालीन राजा त्रिभुवन, महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी पनि अवलोकन गर्न पाइनेछ। त्यहाँ दिपेन्द्र, श्रुति र निराजनका खेलौना गाडीहरू पनि राखिएका छन्। वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाई जहाज पनि अब सर्वसाधारणले अवलोकन गर्न पाइने व्यवस्था गरिएको छ। काठमाडौँको शङ्खधर उद्यानमा राष्ट्रिय विभूति शङ्खधर साखुवा र मानवाधिकारवादी भाषा तथा जातीय समानताको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका पञ्चरत्न तुलाधरको शालिग निर्माण भएको छ। काठमाडौँ महानगरपालिकाले रानीपोखरी नजिकै रहेको शङ्खधर उद्यानमा निर्माण भएको शालिगको शनिबार शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले अनावरण गरे।
शालिग अनावरणपछि मन्त्री श्रेष्ठ लगायतले शालिगमा माल्यार्पण गरेका थिए। कार्यक्रममा मन्त्री श्रेष्ठले यस अघिको रत्नपार्क अर्थात् हालको शङ्खदर उद्यानमा महानगरपालिकाले शालिग निर्माण गर्नु सकारात्मक भएको बताए। मन्त्री श्रेष्ठले अब काठमाडौँ सहरलाई व्यवस्थित पारिने आश्वासन दिए। आफूले काठमाडौँका सडकमा रहेका खाल्डाखुल्डीलाई पुर्ने कामको सुरुवात गरेको र त्यसको निरन्तर अनुगमन गरेको पनि उनले दाबी गरे। श्रेष्ठले सरकारले धेरै राम्रा काम गरेको भन्दै राम्रा कामको प्रशंसा गर्नुपर्ने बताएका थिए। धोबी खोला कोरिडोर भन्ने एउटा छ, त्यो सिधै हाम्रो शहरी विकासको चाहिँ नि योजना अनुसार बनिरहेको बाटो, त्यहाँको अवस्था त्यस्तै छ। मैले बन्दाइले सम्झेँ, खाल्डो पुर्न हिँडेँ। हिजो म पनि सडकमै उत्र्या हो, उहाँलाई सम्झेरै उत्र्या हो। त्यसैले गर्दाखेरि आजदेखि त्यो अभियान अगाडि बढिरहेको छ। त्यो सुरुवात हो। महानगरले अब गर्नुपर्ने बाँकी कामहरू लगभग काठमाडौँ महानगरपालिकामा लगभग सकिएको स्थिति गर्दै जाने अभियानमा छ। महानगरले अहिले गफभन्दा काममा विश्वास गर्दै अगाडि बढिरहेको छ। त्यस्तै काठमाडौँ महानगरका प्रमुख विद्या सुन्दर साक्यले राज्य स्तरबाट शालिग निर्माण गर्ने काम सुरु भएको तर्क गरे। कोरोनाका बेला पनि महानगरले जनता केन्द्रित कार्य गरेको उनको दाबी थियो। करिब 20 लाखको लगानीमा महेश तुलाधरले उक्त शालिग निर्माण गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कोरोना संक्रमणलाई कम गर्न जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। र स्वास्थ्य मन्त्रालयले शनिबार काठमाडौँमा आयोजना गरेको कोभिड-19 महामारी र जोखिममा प्रभावकारी सञ्चारका लागि सांसदहरूको भूमिका विषयको छलफल कार्यक्रममा उनले जनप्रतिनिधिले आफ्ना मतदातालाई सचेत गराई संक्रमण फैलनबाट रोक्न भूमिका खेल्नुपर्ने बताए। अध्यक्ष तिमिल सिन्हाले कोरोनाको उपचारका लागि खोप कहिले आउने भन्ने यकिन नभइसकेको अवस्थामा कोरोना रोक्न सबैले सचेतना अपनाउनु पर्ने उल्लेख गरे। तिमिल सिन्हाले राजनीतिक भविष्यमाथि समेत बलियो आधार तयार गर्नका लागि राजनीतिक दलहरूले कोरोना नियन्त्रणका लागि भातृ संगठनहरूलाई गाउँ-गाउँमा परिचालन गरी सचेतना कार्यक्रम गर्नुपर्ने सुझाव दिएका थिए। खोप नआउने निरन्तरै अगाडि पहिला त अनुमान पनि के भयो भन्दा गर्मीमा यो हुँदैन भन्ने पनि अनुमान गर्यो। चिसोमा वर्ष गर्मीमा हुँदैन, गर्मी सिजनमा सिद्धिन्छ। तर गर्मी ठाउँमा गर्मी मुलुकमा पनि यो त्यतिकै बढेर गयो। जाडोमा अझ वर्ष पनि भनिएको छ। यस कारणले गर्दा डब्ल्युएचओले पनि त्यो सपोर्ट गरे। उसले पनि यसका प्रोटोकलहरूमा समय समयमा परिवर्तन गर्दै ल्यायो। किन गर्यो भन्दाखेरि व्यवहारबाट जे आउँछ अनि परिवर्तन गर्नु पर्यो। अनुमान गर्यो, अनुमान कहिले मिल्छ कहिले नमिल्ने यस्ता भए। त्यस कारणले यो कार्यक्रम पनि हिजो अलिक सहज ढङ्गले जनप्रतिनिधि बाहिरै ननिस्किकन यसलाई रोकौँ भनेर हामी नै लाग्यौँ। अब अभ्यस्त भएर जाने, तर त्यो जाँदाखेरिमा तपाईँहरूले अघि त्यो रेकर्ड गर्दा पनि भन्नुभयो होला, एसएमएस स्ट्यान्डर्ड मेन्टेन गर्ने, दूरी कायम गर्ने कुराहरू, मास्क प्रयोग गर्ने कुराहरू र साबुन पानीले हात धुने अथवा सेनिटाइज गर्ने कुराहरू, यो नै यसको लागि नियन्त्रणको लागि सबभन्दा उत्तम विकल्प हो भन्ने छ अहिलेसम्मलाई, जबसम्म खोप आउँदैन। त्यस्तै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले घर घरमा स्वास्थ्य सेवा पुर्याउनका लागि सरकार प्रतिबद्ध रहेको बताए। कोरोना उपचारका लागि अत्यावश्यक अक्सिजन सहितका बेडहरूको व्यवस्थापन गर्ने, औषधिको आपूर्ति सहज बनाउने लगायतका काममा सरकार लागि परेको दाबी छ। स्वास्थ्य सेवा घर घरमा उपलब्ध कसरी गर्न सकिन्छ, उहाँहरूको रेखदेख कसरी गर्न सकिन्छ, यसको निम्ति म प्रदेशका माननीय ज्यूहरू, स्थानीय तहमा निर्वाचित हुनुभएका स्थानीय सरकारका जनप्रतिनिधिहरू, राजनीतिक पार्टीहरू, नागरिक समाज र सबै व्यक्तिहरूले अहिले हामीले केन्द्रीकृत ढङ्गले काम गर्नको निम्ति विशेष ध्यान दिनुपर्ने क्षेत्र त्यो भन्ने मलाई लाग्दछ। मन्त्री ढकालले कोरोना संक्रमण रोकथामका लागि सरकारले हरसम्भव प्रयास गरेको जिकिर गरेका थिए। नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गरेको भन्दै माइतीघरमा विरोध प्रदर्शन भएको छ। युवाहरूका एक समूहले शनिबार काठमाडौँको माइतीघरमा चीनको हस्तक्षेप बन्द गर्नुपर्ने लगायतका माग गर्दै प्रदर्शन गरेका हुन्। माइतीघर प्रदर्शनमा सहभागी युवाहरूले गो ब्याक चाइना, नेपाली भूमि बेच्न पाइँदैन, चिनिया विस्तारवाद मुर्दाबाद लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। उनीहरूले नेपालको उत्तरी क्षेत्रमा चीनले आफ्नो रवैया देखाउँदै नेपाली भूमि मिचेको भन्दै फिर्ता गर्नुपर्ने माग गरेका थिए। सोलुखुम्बुको माप्या दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लामु गाउँपालिका जोड्ने माप्या खुम्बु मितेरी पुलको उद्घाटन गरिएको छ। शनिबार प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरजन राईले उक्त मितेरी पुलको उद्घाटन गरेका हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा सडकको पहुँच स्थापित गर्न दुधकोशीको
आर्लाङ घाटबाट निर्माण गरिएको पुलको उद्घाटन यसअघि नै गर्ने भनिए तापनि कोरोना संक्रमणका कारण ढिलाइ भएको थियो। मितेरी पुलको उद्घाटन गर्दै प्रदेश 1 का मुख्यमन्त्री राईले 2 गाउँपालिका जोड्ने पुल निर्माण भएसँगै उक्त क्षेत्रमा विकासको ढोका खुलेको बताए। राईले संघीय प्रणालीमा मुलुक रूपान्तरण भएकै कारण मुलुक विकासको बाटोमा अघि बढेको र पुल निर्माण भएको धारणा राखेका थिए। आज पुल तयार गरेर तपाईहरुलाई उपहारको रूपमा हामीले हस्तान्तरण गर्न पाएका छौं। आज हामीले सडक पुल तयार गरेर यस क्षेत्रको विकासको मूल ढोका हामीले खोलेका छौं। यो मूल ढोका, यो मितेरी पुल 2टा पालिकाहरूलाई जोड्ने मात्रै पुल होइन। यो प्रदेशलाई मात्रै खुम्बु क्षेत्रसँग जोड्ने पुल होइन यो, अथवा देशभित्रका आन्तरिक पर्यटकहरूलाई जोड्ने अथवा ल्याउने मात्रै पुल होइन यो। संसारभरिका पर्यटकहरूलाई खुम्बु क्षेत्रमा ल्याउने, सगरमाथाको चुचुरोमा पुर्याउने, त्यसको आधार क्षेत्रमा पुर्याउने, चोयो हिमाल लगायतका शिखरमा पुर्याउने, त्यसका आधार क्षेत्रहरूमा पुर्याउने मूल ढोका हो यो पुल। 48 मिटर लम्बाई र 6 मिटर चौडाइको पुल जलप नेपाल टेन्डर मार्फत 7,29,97,000 मा सम्पन्न भएको थियो। जर्मनीमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल संख्या 9 लाख भन्दा बढी पुगेको छ। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार जर्मनीमा अहिलेसम्म कुल 9,02,528 जना संक्रमित पुगेका हुन्। एकै दिन कोरोना भाइरसबाट संक्रमितको संख्या झन्डै 23,000 पुगेको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार पछिल्लो 24 घण्टामा जर्मनीमा कुल 22,964 जना संक्रमित थपिएका छन्। जर्मनीमा कोरोना भाइरसबाट संक्रमित भएर एकै दिन 254 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म मृत्यु भएकाहरूको संख्या 13,884 पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। संक्रमित भएर पनि अहिले संक्रमण मुक्त भएकाहरूको संख्या अहिलेसम्म 5,93,000 भन्दा बढिरहेको छ। एक दिन अगाडि एकै दिन संक्रमित भएकाहरूको संख्या 23,648 र मृत्यु भएकाहरूको संख्या 260 पुगेको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।